मान्य सदस्य श्री राम चौधरी सामान्य सभामुख महोदय यो अभिलेख भनेको यस्तो चिज हो यो इतिहासको एकदम सुन्दर पक्ष कुनै पनि देश राज्यको इतिहास त्यो रेकर्ड अभिलेखले थाहा हुन्छ कि निजको पुस्ताहरूले विगतमा के गरेका थियो र यो अभिलेखको महत्त्व करिब दुई वर्ष पहिला हामी सम्पूर्ण नेपालीलाई थाहा भएका थियो जतिखेर लिपुलेख लिपु धारा लगायतका नक्सा चुचे नक्साको रेकर्ड त्यतिखेर चाहिँ हाम्रो नेपालको कुनै पनि अभियालक अभिलेखालयमा फेला नपरेपछि अमेरिकाको लाइब्रेरीबाट त्यो नक्सा प्राप्त भएका थियो त्यसैले यो अभिलेख लाई हामीले संरक्षण गर्नुपर्छ र हाल आएर यसलाई डिजिटल सिस्टम छ जुन डिजिटन भइरहेछ त्यसले त्यस किसिमले राख्नुपर्छ र हाम्रो भावी पुस्ताले चाहेको बेलामा जहिले पनि खोज्दाखेरि त्यो चाहिँ उसले चाहिँ हेर्न पाउने हुनु पर्यो त्यसैले यो अभिलेखालेको धेरै महत्त्व भएको हुनाले यसमा अलि महत्त्व दिएर हरेक किसिमको अभिलेखहरू राष्ट्रका त्यो दस्तावेजहरू संरक्षित सुरक्षित किसिमले राख्न सामान्य सहमुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद